अनि अहिले यत्रो ठुलो परिवर्तन आएपछि नीति र कार्यक्रमले नयाँ कुरा ल्याउनु पर्छ कि पर्दैन? थियो प्रतिबद्धतासहित अहिले राजनीतिक प्रतिबद्धता ल्याउनु पर्थ्यो। छोड्नुहोस् यो रेल बनाउने, सडक बनाउने, ऊर्जा बिजुली बनाउने, कृषि उत्पादनलाई दब्बर गर्ने, ती कुरा छोड्नुहोस्। पोलिटिकल्ली राजनीतिक दृष्टिकोणले हामीले चुकेका छौँ विगतको समयहरूमा, र अहिले पनि हामी जुन अगाडि बढ्न खोज्दैछौँ। यहाँ मलाई नयाँ मार्कचित्र मैले कोरेको देखिनँ, सामान्य सभामुख महोदय, मैले राम्रो मार्कचित्र कोरेको देखिनँ। मलाई थाहा छ 48 सालको पहिलो प्रतिनिधि सभामा मैले नेपाल सरकारको नीति र कार्यक्रमको पक्षमा बोलिरहँदा एकैचोटि प्रतिनिधि सभा उभियो विपक्षी बेन्च एमाले। त्यति बेला खडा भयो मेरो भनाइप्रति विपत्ति जना आपत्ति जनाएर दमननाथ ढुङ्गानाजी त्यति बेला सभामुखजीले रोक्नुभयो, भन्नुभयो कि यो सदन प्रतिपक्षको सदन हुन्छ भन्दैमा तपाईँहरूले अर्काको कुरा नै नसुन्ने। प्रतिपक्षको रचनात्मक भूमिका संसदीय लोकतन्त्रको गहना हो। आफ्नै मनको बाघले लखेटिएको वर्तमान प्रतिपक्ष आफै भय, त्रास, अन्योल, अनिश्चय, दुविधाको शिकार बनिरहेको जस्तो लाग्दछ। ऊ आफ्नै इतिहासको गरुङ्गो भारीले असाध्यै थिचिरहेको अवस्थामा छ। प्रतिपक्षका मान्य जीवहरूको अभिव्यक्ति बासी प्रश्नहरूको पुलिन्दा जस्ता छन्, र समयले ताजा प्रश्नहरूको माग गरेको छ र ताजा उत्तर पनि खोजिरहेको छ। बासी र पुराना प्रश्नहरूतिर अलमल ल्यायो सत्ता पक्षलाई अल्छी नबनाउन म प्रतिपक्षका मान्य सदस्यजीहरूलाई अनुरोध गर्न चाहन्छु। लोकतन्त्रलाई पद्धतिको रूपमा मात्र होइन संस्कृतिको रूपमा समेत अवलम्बन गर्दै आएको नेपाल कम्युनिस्ट पार्टी प्रतिपक्षको संवैधानिक भूमिका र मर्यादाप्रति सदैव संवेदनशील छ र हुनेछ। 48 सालको संसदमा जस्तो वर्तमान संसदमा प्रतिपक्षले उपेक्षा भोग्नुपर्ने छैन, निषेधको अनुभव गर्नुपर्ने छैन। तत्कालीन अवस्थामा मृत्यु र जीवनसँग जुधिरहनुभएका तत्कालीन प्रधानमन्त्री आदरणीय नेता मनमोहन अधिकारीमाथि गरिएको अमानवीय र संवेदनहीन व्यवहार यो संसदको कुनै पनि मान्य सदस्यहरूमाथि पुनरावृत्त हुने छैन। बिर्सन लायक संवेदनहीन कदम दोहोरिन दिने छैन भन्ने कुरामा हामी विश्वस्त हुन चाहन्छौँ।